राष्ट्रपतिमा चाहिँ महाअभियोग लगाएर आउन सक्छ, विश्वास गर्छ, उसको पनि पुग्दैन। उसको पनि पुग्दैन। कसरी पुग्छ त? अहिले हेर्नुहोस् त, तपाईँले 23जना भएर नै पुगेको 146, 23जना त अब भोट दिन जाँदैनन् तिनीहरू। मोहन ठाकुर ग्रुपका मान्छेहरू फेरि पनि तटस्थ बस्यो भने दुईटामा कसैको पनि पुग्दैन। माखी साङ्गलो के छ भने संसद त फेरि पनि भङ्ग नै हुन्छ नै हुन्छ। पुनर्स्थापन त भयो अहिले। पुनर्स्थापन भएर फेरि भङ्ग हुन्छ। फेरि भङ्ग हुन्छ। फेरि भङ्ग भङ्ग चाहिँ गर्छ कसले त्यसपछि? अब भङ्ग गर्ने कसले भन्दाखेरि जो धारा 76 को 5 अनुसारकोले बहुमत नलिएपछि जो अल्पमतको सरकार हुन्छ उसैले भङ्ग गर्न पाउँछ। मधेस केन्द्रित दलभित्र रहेको महन्त ठाकुर एन्ड कम्पनी जसलाई प्रधानमन्त्रीको अफर आउँदा आउँदै पनि उनीहरूले नलिएको थियो, उनीहरू भारतको इसारा अनुसार चलेको त प्रष्ट छ, घाम जस्तै छर्लङ्ग छ। भारतले के चाहिरहेको थियो भने यो संसद भङ्ग होस् र नेपालको संविधान च्यातियोस् भन्ने चाहिरहेको थियो। अब मोहन ठाकुरले जसरी केपी ओलीलाई तटस्थ बसेर कोरम पनि पुग्न दिएनन्, सरकार ढल्न पनि दिएन, दुईवटा टेक्निक अपनाएको थियो नि त। त्यसै यता पनि देउबालतिलाई पनि तटस्थ बस्दियो भने उनको पनि पुग्दैन। अनि उनले भङ्ग गरे पनि उतै भयो, यता भङ्ग गऱ्यो भने त अब अलिकति सजिलो कसलाई हुने हो भनेदेखि प्रचण्डलाई डर थियो क्या, भारतले डबल गेम खेल्दैछ क्या, यतापट्टि पनि सपोर्ट गरिरहेको छ, उतापट्टि सपोर्ट गरिरहेको छ। र अहिले शेरबहादेउपा बाहेक हेर्नुहोस् है, शेरबहादेउपा बाहेक अरू कसैको नाममा प्रधानमन्त्री भएको भए त्यो सम्भव थियो। तर शेरबहादेउपा भन्ने बित्तिकै अमेरिका भन्ने सम्झिन्छ हामीहरू हेर्नुहोस्। अनि नेपालमा चलखेल अमेरिकाको बढी छ हेर्नुहोस्। अनि त्यसो गर्दाखेरि घिउका पोखियो भागमा भने जस्तै अमेरिकाको लागि त देउपा नभएको भयो त भन्दै शेरबहादेउपा। अब एमसीसी आउने त खतराबाट नि फेरि शेरबहादेउपा नै प्रधानमन्त्री होइन? त्यो एमसीसी त एमसीसी आउने खतरा हो भने एमसीसी भनेको सुन्नुहोस् है, नेपालमा एमसीसी 500 वर्ष अगाडिदेखि आइसकेको छ। अनुदान पनि यहाँ प्रयोग भइसकेको छ हो। सुन्नुहोस् तपाईँलाई बताइदिन्छु कहाँ कहाँ छ त पनि भनिदिन्छु। ललितपुर जिल्लाको ग्रामीण भेगमा होइन, त्यस पछाडि तपाईँले यो काभ्रेतिर, त्यसरी मोरङमा, ओखलढुङ्गामा, यो जिल्लाहरूमा हामीलाई हाम्रो सत्ता कोल्याप्स गर्नलाई, हाम्रो संविधान च्यात्नको लागि जुन तयार भएर बसिरहेछ वाउ गरेर बाहिरको शक्ति, उनीहरू त खुसी हुन्छन्। त्यो एउटा क्षेत्र के अरे पुनरावलोकन गर्ने भन्छ क्या, सर्वोच्च अदालतले गरेको कुनै निर्णयमा चित्त बुझेन भनेदेखि पुनरावलोकन गर्न पाइन्छ, मुद्दा हाल्न पाउँछ सरकारले, फेरि त्यसमा पुनरावलोकन गर भनेर गर्न पाउँछ। अनि उसले भोलि त्यो गएको डेटभन्दा अगाडि अथवा आज त अब गइसक्यो, भोलि सरकारले एउटा मुद्दा लिएर गएर यसलाई पुनः गरी पाऊँ भनेर निवेदन हालिदियो भने त्यो फेरि 2-3 दिन लम्बिन्छ है। प्रधानमन्त्री देउबा हुँदैन फेरि। हजुर। अनि त्यो त उसले हालिदिएपछि त अब त्यहाँनिर फेरि सुरु गर्छ, उसले फेरि भन्ला फेरि हुनैपर्छ भन्ला, अथवा पहिले भन्ने संवैधानिक त्यो 5 जनाको बेन्चले गरेको निर्णयलाई पनि सदर गरिदेला। तर पुनरावलोकन गर्ने अधिकार त छ नि त उसलाई पनि होइन, त्यो गरिदिन सक्छ। तर अब त्यो गर्ने कि नगर्ने भन्ने कुरा उनीहरूको एमालेको पार्टीले निर्णय गरेर दिएपछि स्थायी समितिको छलफलले के हुन्छ त्यसअनुसार उनीहरूले गर्लान् नगर्लान् त्यो भोलि कुरा हो। त्यसले आजै नियुक्ति हुन्छ भन्ने छैनन् होइन। अब भोलि उनीहरूले त्यो 10 बजेतिर 10:30 बजेतिर 11 बजेतिर त्यो मुद्दा लिएर जान्छन् कि होइन, पुनरावलोकन गर्ने भन्ने मुद्दा लिएर जान्छन् कि अथवा होइन अब कति विवाद गर्ने, ल शेरबहादेउपालाई प्रधानमन्त्री बनाइदेऊ तर उसले पनि 30 दिनभित्रमा विश्वास लिनुपर्छ, विश्वास गर्छ, उसको पनि पुग्दैन। उसको पनि पुग्दैन। कसरी पुग्छ त? अहिले हेर्नुहोस् त, तपाईँले 23जना भएर नै पुगेको 146, 23जना त अब भोट दिन जाँदैनन् तिनीहरू, जानु मिल्दैन पनि नैतिकताको आधारमा, पार्टी सङ्गठन एउटा कुरा भइसकेको छ संसदभित्र होइन। अनि त्यसको आधारमा के हुन्छ भनेदेखि 2 वर्ष, तर एउटा के छ भने कोही मान्छे प्रधानमन्त्री नियुक्ति भइसकेपछि 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन भन्छन्, छ नि त। भनेपछि उनी नियुक्ति भएपछि उनलाई 2 वर्षसम्म ल्याउनु पाउनु कि नपाउनु, उसले 30 दिनभित्र लिनुपर्छै पर्दैन त। धारा 76 को 5 अनुसार हो भने त लिनुपर्छ होइन। त्यो लिने बित्तिकै के हुन्छ भने अब यदि तपाईँले हेर्नुभयो भने महन्त ठाकुर एन्ड कम्पनीका होइन 18-20 जना जो थिए उनीहरूले त तटस्थ भएर बसिदिएका थिए पहिले पनि, उसले पनि सपोर्ट गरेको त होइन नि त। भोट नहाले तटस्थ भएर बस्यो किन उसको कोरम पुग्ने बित्तिकै उसको फेरि 1 वर्ष लम्बिहाल्थ्यो। अनि त्यसो भए त्यो लम्बिन नदिनु उनीहरू किन तटस्थ बसे भने ती मोहन ठाकुर ग्रुपका मान्छेहरू फेरि पनि तटस्थ बस्यो भने दुईटामा कसैको पनि पुग्दैन। कसै पुग्छ? 136 पुगाउनु पऱ्यो, 120 छ, राप्रपाको औला मजदुर किसान पार्टीको औला, दुईवटा औला, 120 भनेपछि 122 भयो एमालेको होइन, अरूलाई दिने बेला छैनन्। अब त्यस पछाडि मोहन ठाकुरहरू त 70 बजिदिन्छन्। यता यिनको पनि के छ, शेरबहादेउपाको काङ्ग्रेस अनि प्रचण्ड ग्रुप अनि के अरे उपेन्द्र यादवको 12 जना, 12 जनामा 2-3 जना बढाउला अझै भन्नु, कोही यता मधेस पार्टीका मान्छेहरू त कता कता गइहाल्छन् होइन। अनि त्यसो भए जति नै भयो तर उसको पनि 137 पुग्दैन। 137 नपुगिसकेपछि के हुन्छ भनेदेखि
उनी अल्पमतमा पर्छन् र फेरि उनको सरकार रह्यो भने हेर्नुहोस् अब यहाँ माथि साङ्गोले के छ भने संसद त फेरि पनि भङ्ग नै हुन्छ पुनर्स्थापन त भयो अहिले पुनर्स्थापन भएर फेरि भङ्ग हुन्छ फेरि भङ्ग हुन्छ फेरि भङ्ग हुन्छ गर्छ कसले त्यसपछि अब भङ्ग गर्ने कसले भन्दाखेरि जो धारा 76 को 5 अनुसारकोले बहुमत नलिएपछि जो अल्पमतको सरकार हुन्छ उसैले भङ्ग गर्न पाउँछ। अब यदि यहाँ दुईवटा विकल्प अब शेरबहादुर देउपालाई ल नि त अदालतले भनिदिइहाल्यो भने दिउँ भनेर राष्ट्रपतिले नियुक्ति गरिदिनु भयो भने उनले 1 महिनाभित्र बहुमत पुर्याउन सक्दैनन्, जसले गर्दाखेरि उनले नै भङ्ग गर्नुपर्ने हुन्छ। बाध्यता पर्छ उनीलाई। चुनाव गराउने काम चाहिँ उनको हुन्छ अरे है चुनाव गराउने काम शेरबहादुर देउपाको हुन्छ। यदि राष्ट्रपतिले स्वीकार गर्यो राष्ट्रपतिले भोलि पर्सि चाहिँ नै उहाँलाई शपथ खुवाइयो भने अथवा एमाले वालाहरू अथवा सरकार पुनरावेदन गर्न गएन भने हैन पुनरावेदन गराउन गएन भने अब त्यो हुन सक्छ। तर के छ भने अब मैले के देखेको छु भने मधेस केन्द्रित दलभित्र रहेको महन्त ठाकुर एन्ड कम्पनी जसलाई प्रधानमन्त्रीको अफर आउँदा पनि उनले नलिएको थियो, उनीहरू भारतको इसारा अनुसार चलेको त प्रष्ट छ, घाम जस्तै छर्लङ्ग छ। भारतले के चाहिरहेको थियो भने यो संसद भङ्ग होस् र नेपालको संविधान च्यातियोस् भन्ने चाहिरहेको थियो। अब मोहन ठाकुरले जसरी केपी ओलीलाई तटस्थ बसेर कोरम पनि पुग्न दिएनन्, सरकार ढल्न पनि दिएन, दुईवटा टेक्निक अपनाएको थियो नि त। त्यसै यता पनि देउपालतिलाई पनि तटस्थ बस्दियो भने उनको पनि पुग्दैन। अनि उनले भङ्ग गरे पनि उतै भयो, यता भङ्ग गऱ्यो भने त अब अलिकति सजिलो कसलाई हुने हो भनेदेखि प्रचण्डलाई डर थियो क्या। प्रचण्डलाई के डर थियो भनेदेखि केपी ओलीले चुनाव गरायो भने चाहिँ हामीलाई त पत्ता साफ गराइदिन्छ भन्ने थियो। कम्तीमा बरु भङ्ग भए पनि होस्, त्यही शेरबहादुर देउपाले चुनाव गरायो हामी बाँच्न सक्छौँ भन्ने आश, किनभने छोरीलाई जिताइदिएको छ चितवन फाइदाको कुरा आयो अहिले फाइदाको कुरा किन आयो भने त्यस्तो पेलेर चाहिँ केपी ओली जस्तो पेलेर अहिले चुनाव गराउँदैनन्, यो अहिले डेमोक्रेट हुन् भनेर सोचेर मेरो छोरीलाई जिताइ पनि दिएको थियो, यसो दया माया गरेर हामीलाई पनि एक ठाउँ छोडिदिएर जिताइदिन सक्छन् भन्ने सोच अनुसार अथवा हाम्रो डिजाइन अनुसार अब हामी चुनावसम्म मिलेर जान्छौँ भन्ने भन्थ्यो नि त। अब त्यसलाई लिएर जान सक्छन्। तर यहाँ के भने सबैभन्दा धर्म सङ्कट अब कसलाई आयो भनेदेखि माधव नेपाल आयो। अब के हुन्छ हिजोसम्म एकता गर्ने दिशामा दौड थियो, 10 बुद्धि त एकता भइसक्यो त। त्यही त उहाँले त असहमति जनाउनु भयो नि त। होइन, एकता भइसकेपछि नि एक्लै जमाएर हुन्छ 10 जनाले गएपछि किन मैले के भन्छ केपी ओलीजीको र माधव कुमार नेपालको एग्रिमेन्टमा सहमति भए पनि नभए पनि दोस्रो पुस्ताको सबैको सहमति छ। दोस्रो पुस्ताको भविष्यको लागि उहाँहरू मिल्नु राम्रो हो। एमाले मिल्यो भने नेपालको राष्ट्रियता बलियो हुन्छ, नेपालमा द्वन्द्व बढ्दैन होइन। तपाईँले त्यसो गर्दाखेरि उनीहरू मिलेको राम्रो छ। तर यो कसको लागि भन्दाखेरि न त त्यो केपी ओलीको लागि हो, न त त्यो माधव कुमार नेपालको। त्यो कसको लागि भने एमाले भित्रका दोस्रो पुस्ता त्यस्तो पुस्ताका मान्छेहरू जो सङ्गठनमा देश गाउँ वडा बस्तीमा उनीहरूको सङ्गठन छ, त्यो सङ्गठनलाई स्थायित्व भयो। त्यसले गर्दाखेरि उनीहरूको यसको लागि नेपालको लागि त राम्रो हो। अब त्यसमा म मान्दिनँ भन्छन् भनेदेखि त्यो त उहाँको बचकना हो, माधव नेपालको बचकना हो। किनभनेदेखि यत्रो साथीहरूले भने त्यत्रो गरेर गर्दा बल्ल एउटा अदालतको सेटिङको कुरा शब्दको कुरा थियो नि त उहाँको होइन। अदालतको सेटिङ उसले किन अदालतलाई प्रभाव नपार्ने गरी हामीले गर्छौँ भनेका थिए, त्यहाँ अदालत नपार्ने गरेको कुनै कुरै छैन त्यहाँ त। अनि भनेपछि अदालत अब उनलाई चाहिँ के एउटा लोभ छ भने दोस्रो अध्यक्ष मलाई दिन पाए हुन्थ्यो भनेका छन्, मागेका छन्। त्यो त भिख मागे स्टाइल भयो। किनभने अब अधिवेशन त्यतिखेर दोस्रो अध्यक्ष उनले माग्नु पर्यो। उनी त के छ भने 70 भोटले मात्रै हारेको व्यक्ति हुन् के त्यतिखेर। पहिले पनि उनीसँग हार्दाखेरि धेरै कम भोटले हारेका मान्छे, त्यति पनि हैसियत त थियो नि। तर उनी पो पहिले जान आँटेर अर्कासँग मिल्न आँटेर पो हामीले उहाँलाई सुकुम्बासी हो भनेको थियो, राजनीतिक सुकुम्बासी भए। किनभने आफ्नो पार्टी छोडेर अर्कासँग पहिले जान्छन्, अर्कासँग मिल्छन्। यो कुरा गलत हो भनेर दोस्रो पुस्ताले उहाँलाई प्रेसर दियो र त्यसरी अबदेखि अर्कोमा नजाउँ भनिसकेपछि के अब माधव कुमार नेपालहरूले उनलाई सपोर्ट गर्छन् त भन्ने कुरा आयो, अथवा शेरबहादुर देउपालाई भोट हाल्छन् त भन्ने कुरा के हुनसक्छ त अब यसमा हो। नैतिकता हेर्ने हो भने नैतिकताको सवाल हुन्छ नि। नैतिकता हेर्ने हो भने उहाँहरूले आफू कारबाही परे पनि फरक क्लस गरेर भए पनि भोट हाल्नुपर्छ शेरबहादुर देउपालाई, 1 वर्ष टिकाउनुपर्छ। नैतिकता हेर्ने हो भने। तर पार्टीको इथिक्स हेर्ने हो भनेखेरि पार्टी भनेको पार्टी हो क्या, फेरि सङ्गठनभित्र बस्नुपर्छ नि त। अनि अब सङ्गठनको इथिक्स हेर्ने हो भने चाहिँ सङ्गठनमा के हुन्छ भने सङ्गठन सबै एक हुनुपर्छ। अनि सङ्गठनका मान्छेहरू एक भइसकेपछि देउपालाई भोट दिइरहनुपर्छ भन्ने आवश्यक छैन। जस्तै यो अवस्थामा डाक्टर साहब प्रधानमन्त्री ओली हुँदाखेरि पनि भ्रष्टाचारका कुरा, एउटा एक कुका कुरा, निरङ्कुशका कुरा, देश विकासका गफ मात्रै कुरा, सपना मात्रै कुरा आयो भन्दै
शेरबहादुर देउवा पनि अब प्रधानमन्त्री मानौँ करिब करिब हुने जस्तो कुरा सर्वोच्चले भनिसकेको कुरामा देउवा चाहिँ के सही छ नि त अबको प्रधानमन्त्री हुँदाखेरि भन्ने कुरा यसमा त म के भन्छु भने नि चाहे त्यो गिरिजाप्रसाद कोइराला हुन् त्यस पछाडि अरू बुढा नेताहरू हुन् जोसुकै नेता हुन् तपाईँले प्रचण्ड हुन् अथवा माधव कुमार नेपाल अथवा केपी ओली नै हुन् यी सबै के भने भ्रष्टाचारको चासनीमा डुबेकै हुन्छ सबै देउवा पनि डुबेका हुन् देउवा पनि डुबेकै हुने हेर्नुहोस् है कसरी डुबे देउवा अनि वाइड बडी प्रकरण कहिले कहाँबाट सुरु भयो त यसको इतिहास खोज्दै जानुहोस् त देउबाबाट सुरु भएको छ नि त होइन तपाईँले हेर्नुभयो भने देउबाको पालामा सबैभन्दा बढी ठुलो मन्त्री परिषद कसको पालामा गठन देउबाकै पालामा देउबाको पालामा भयो होइन राजा ज्ञानेले असक्षम पनि देउवाले नै भनेको अनि त्यो त राजा ज्ञानले गलत गरेको किन उसलाई चाहिँ तर यसमा के छ भनेदेखि देउबाले त्यहाँ गल्ती गरे देउबाले के अरे देउबाले धारा 127 प्रयोग गर्नु भनेर राजालाई जिम्मा लगाए नि त देउबाले मात्रै गर्यो भने हामी देउबालाई भन्छौँ क्या तर त्यो देउबाले मात्रै गरेको होइन तपाईँ पत्रकारहरूले बुझिदिनु पऱ्यो देउबाले नेपाल सरकार प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले के अरे पहिले सर्वदलीय बैठक भयो यो निकास कसरी गर्ने त समस्याको निकास भनेर सर्वदलीय बैठक बोलाउनु भयो त्यतिखेर त्यो माधव कुमार नेपाल नै हो त्यहाँ प्रस्ताव राख्ने राजालाई धारा 127 प्रयोग गर्न लगाउने भनेर अनि सर्वदलीय बैठक सर्वसम्मतिबाट निर्णय भएपछि त्यसलाई लगेर क्याबिनेटमा पारित गरेर अनि देउबाले लगेर 127 प्रयोग गर्ला भनेपछि देउबा मात्रै कसरी दोषी भयो त या त सर्वदलीय सबै बैठक सबै पार्टीका के अरे मियोहरू कि सर्वदलीय ओलीको ठाउँमा देउबाको नाम चाहिँ एमसीसी पनि देउबाबाटै सुरु भएको भन्ने कुरा आइरहेको छ हो एमसीसी देउबाट सुरु भएको एमसीसी त उसले पनि एमसीसीमा त दुईटाको दोस्ती छ नि त एमसीसीमा त एमालेको केपी ओलीको दोस्ती र प्रचण्ड के अरे हाम्रो उसको शेरबहादुर देउवाको दोस्ती राम्रो छ र उनीहरूको दोस्ती केमिस्ट्री मिल्छ आँखामा जुदा पनि मिल्छ होइन कन्की मार्ने भन्छ नि मान्छेहरूले यो गरिदेऊ न म यहाँ चुप लगाएर बस्छु भन्ने खालको पनि उनीहरू मिल्छ त्यसैले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि अब एमालेको स्थायी समितिमा विवाद नभयो भने है उनीहरूले सर्वसम्मति गरेर अदालतले गरेको निर्णयको 50% मात्रै मान्ने सम्भावना बढी छ अथवा सर्वोच्च के अरे संसद पुनर्स्थापना भएको मान्दिने तर संसदभित्र आएर उसले जबसम्म बहुमत पुर्याउँदैनन् शेरबहादुर देउवाले तबसम्म उनलाई प्रधानमन्त्री नदिने हुनसक्छ हेर्नुहोस् है अब यो भयो भने के भने संवैधानिक सङ्कट हो सर कार्यपालिका व्यवस्थापिका न्यायपालिका मध्ये अब हामी सबैले विश्वास गरेको न्यायपालिका हो न्यायपालिकाले संसद पुनर्स्थापना मात्रै गरिदिएर त्यहीँ छलफल गर भनेर पठाइदिएको भए एकदम बेस्ट हुन्थ्यो तर न्यायपालिका के हो 2 दिनभित्र पहिले उसलाई नियुक्ति गर त्यस पछाडि त संसदमा जा भनेपछि उसलाई विश्वास मत लिन जा भनेपछि उसको लागि सेफ ल्यान्डिङ भयो अब यो डिजाइनले के भने एमाले मान्दिएन भने के हुन्छ त भन्ने कुरा है एमाले मान्दिएन भने के हुन्छ त भन्ने कुरा आयो एमाले नमान्ने बित्तिकै के हुन्छ संसद पुनर्स्थापना भयो संसद त बस्छ अब तर उसलाई 24 घण्टाभित्र नदियो भने के गर्छ त सर्वोच्चले हो के हुन्छ त सर्वोच्चमा अहिले 14,000 वर्ष कैद भुक्तान गर्न बाँकी छ फैसला गरेको छ मान्छे लागू गरेको छैन के नेपालको बजेटको 1 वर्षको बजेट भन्दा बढी रकम असुल उपलब्ध गर्न बाँकी सर्वोच्चको निर्णयको सर्वोच्चले गरेको निर्णय असुल उपलब्ध गर्न बाँकी मैले दुईटा कुरा भने तपाईँलाई 14,000 वर्षभन्दा बढी कैद सजाय भोग्न बाँकी छ तर त्यो पुरा मान्छेले भेटेको छैनन् कहाँ छन् के छन् लागू भएको छैन त्यो सर्वोच्चले निर्णय गरेका सबै कुराहरू लागू भएको मैले देखेको छैन त्यसैले गर्दाखेरि सर्वोच्चको निर्णयको 50% मात्रै लागू होला कि भन्ने मलाई आशंका छ जस्तै संसद पुनर्स्थापना होला तर एमाले बोलाएर के भन्छ भने हामी प्रधानमन्त्री उसलाई हुन दिँदैनौँ हाम्रो यति बहुत पुगेको छ अथवा त्यहाँ विज्ञप्ति निकाल्न अहिले अब फेरि मोहन ठाकुरहरूले के गर्लान् राजनीतिक त्यहाँ हस्ताक्षर हुन्छ मोहन ठाकुरको ग्रुपले हामी यति जाँदै हामी उसलाई मान्दैनौँ भन्ला फेरि अथवा यतातिर हाम्रो यतिजनाले मान्दैनौँ भन्लान् खोइ सङ्ख्या पुगेको छैन हामी गर्दिनँ भन्लान् फेरि लगेर फेरि राष्ट्रपतिले निवेदन हाल्छन् अदालतले यो गरेको भए पनि हामी मान्दैनौँ भन्छन् यता सर एमाले पनि अदालतले गरे पनि हामी मान्दैनौँ भन्छन् बहुमत यता देखियो अनि अदालतले के आधारमा गर्यो त अदालत त बाटो भयो भन्ने हुन्छ होइन अदालतले के हुन्छ नि अदालत त एक्का जस्तो हुन्छ क्या घोडाको जस्तो किन जे छ कागज त्यही बोल्ने हो अब कागजमा हिजो अस्ति 23जनाले साइन गरेको थियो त्यही बोल्यो तर त्यो अदालतको निर्णय त धेरै ढिलो आयो किन अदालतको यति ढिलो आयो कि उनीहरू त्यो 23जना त मिलिसक्यो हेर्नुहोस् त जुन दिन उसले सक्यो भनेको थियो नि त्यसको भोलिपल्ट निर्णय गरिदिएको भए त यो मिलेकै हुन्थेन रात रहे अग्राह पलाए अदालतको निर्णय ढिलो आएकोले अब यहाँ सङ्कटको स्थिति आयो किनभनेदेखि उनीहरू अब मिलेको पार्टी मिलेको देखियो अब मान्छेलाई झुकाउनु त पाइयो नि त
किनभने कम्युनिस्टहरू फेरि थाहा छ तपाईँलाई एकदम चलाख हुन्छन्, झुटो कुरा बोल्ने कसरी मिलाउने। हिजै तपाईँले हेर्नुभयो भने त्यो प्रधानमन्त्रीको सल्लाहकार एकजना हुन्थ्यो, प्रेस सल्लाहकार, उहाँले त लेख्नु भएको थियो 146 - 23 गरेर बहुमत पुगेन अब त भन्नुभएको थियो। उहाँको कुरा लागु भयो नि भिन्दै कुरा हो। तर त्यसले गर्दाखेरि अदालतको निर्णय तात्तातोमा ठिक थियो, तर यो बासी भइसकेर उनीहरू फेरि एउटा जुट भइसकेपछि अब अदालतले को उसमा फेरि पुनरावलोकन गर्दाखेरि मलाई के लाग्छ भने फेरि उनीहरूले निवेदन हाल्दाखेरि यिनीहरूले त्यही 100 जुन कतिजना छ त्यही 20जना छ नि त एमालेका 120 जनाले नै अथवा 1 जना 2 जना बिरामी होला नि यताउता नहोलान्, घाउ खटेर के छ भने माधव कुमार नेपालको साइन नहोला, तर युवाहरू सबैले साइन गरेर चट्टसँगले फेरि पुनरावलोकन गर्ने गयो भने के गर्ने? सङ्ख्या त फेरि उता पुऱ्याएर लान्छन्। त्यस्तो अवस्थामा मोहन ठाकुरहरूले पनि 100 साइन गरिदिएर यताको 120 जनामध्ये 1-2 जना एब्सेन्ट भए पनि यतातिरको गरेर यिनीहरूले पनि 136 पुऱ्याइदिएर होइन अथवा बढी पुऱ्याइदिएर सिग्नेचर गरेर बुझाइदियो भने र हामी पनि यति छौँ त्यसैले पुनरावलोकन गरिपाउँ भनेर निवेदन हाल्यो भने ओलीको रणनीति यो हुनसक्छ भन्ने कुरा हो। ओलीको रणनीति यो हुनसक्छ नि त। अब यदि उसले त्यसै त छोड्दैन भन्ने एउटा आकाङ्क्षा थियो नि, यो कुरामा त अब उनले ठुलो भिटो भने त्यही त पुनरावलोकन गर्ने भन्ने एउटा हुन्छ। तर त्यो गर्ने बेला यिनीहरू साइन जसो 146 पुऱ्याएर गरेको थियो नि, अब 120 मध्ये 2 जना त झल्लाङ खलाङ उता छन्, के अरे माधव कुमार नेपालले नमान्लान्, घाउ घटेर चाहिँ यताउता भन्लान्, साइन नगर्लान्, तर यी 10 जनाले साइन गर्छन्। अब जुन के अरे युवाहरूले अनि त्यो युवाहरूको साइन त्यस पछाडि एमालेको 120 मा 118 उता 20 कति भयो त? उनीहरूको त 20 जना छ नि त मोहन ठाकुरको, 136 पुग्दैन त। अनि 136 पुऱ्यायो अरे पुनरावलोकन गरिपाउँ, हाम्रो पो बहुमत छ हजुर भनेर लिएर गयो भने अनि सर्वोच्चले के गर्ने भनेर एउटा मैले बाटो देखाएको है। तर के हुन्छ भने धेरै कति झगडा गर्ने, ल ठिकै छ शेरबहादुर देउवालाई दिउँ तर बहुमत पुग्न नदिउँ, तर उसले पनि त आखिरी मध्यावधि घोषणा गर्छन् अनि फेरि उनले पनि गर्नै पर्छ, चुनाव गराउनै पर्छ किनकि बहुमत नपुगेपछि। अब सवाल कहाँ आयो भने चुनाव त चुनाव हुन्छ, बिचमै मध्यावधि हुन्छ, किनकि तेस्रोपल्ट पनि ह्याट्रिक भएर के अरे भङ्ग हुन्छ, मङ्सिरमै हुन्छ चुनाव होइन। सर्वोच्चले दिएको अनुसार तब संसदमा बहस सुरु हुन्छ नि, 1 हप्ताभित्र संसदमा त बहस सुरु हुन्छ, उसले 30 दिनभित्रमा बहुमत लिनुपर्ने हुन्छ। बहुमत उसले पुर्याउन सक्दैनन्, नपुर्याउन सकेपछि उनले पनि फेरि के गर्नुपर्छ, धारा 76(5) अनुसार नपुर्याउन सकेपछि त धारा 76 को 6-7 अनुसार के छ भनेदेखि अल्पमतको सरकार भए पनि उसले संसद भङ्ग गर्न पाउँछ, सिफारिस गर्नु पर्छ। अनि चुनाव फेरि अर्को चुनावको मिति घोषणा हुन्छ हेरी, अहिले सरकारले गरेको त भएन, अर्को घोषणा हुन्छ। त्यो घोषणा हुँदा अब यहाँ के छ सवाल के हो भनेदेखि चुनाव गराउने, तर चुनाव हुन्छ भने थाहा छैन, तर चुनावको घोषणा शेरबहादुर देउवाबाट गराउने कि केपी ओलीबाट गराउने, त्यही होडबाजी मात्रै देखियो। अब अरू केही छैन। हुन त चुनाव चाहिँ चुनाव नै हो। देउवालाई प्रधानमन्त्री बनाउनेको संवैधानिक व्यवस्था नै खारेज भयो भन्ने कुरा मान्छेले योमा चाहिँ व्यवस्था नै समाप्त हो भन्ने कुरा गरेका छन्। यो कुरा हो त देउवालाई बनाउँदाखेरि होइन, यसो हो। त्यही त यो संसदीय व्यवस्था चाहिँ खतम भयो। संसदीय व्यवस्थालाई टोकरीमा हालिदियो, किनभनेदेखि संसदीय व्यवस्थामा के हुन्छ भनेदेखि संसदमा छलफल गर्न लाउनु पर्थ्यो क्या, बिचको बाटो निकाल्नु पर्थ्यो, संसदमा बहुमत सिद्ध गरेर प्रधानमन्त्री बनाउनु लाउनु पर्थ्यो क्या। केपी जस्तै शेरबहादुर देउवाले संसदमा बहुमत सिद्ध गरेर संसदमा भोटिङ गराएर बहुमत पुगेमा शेरबहादुर देउवालाई नियुक्ति गर्ने भन्ने निर्णय गरिदिएको हुन्थ्यो सर्वोच्चले। तर उसले के गर्यो भने 2 दिनभित्र गर भनिदियो। त्यसले गर्दा संवैधानिक सङ्कट त आयो, भारतलाई चाहिएको त्यही हो, अथवा सत्ता परिवर्तन गर्न राष्ट्र संस्था चाहिने मान्छेलाई पनि त्यही हो। महेश बस्नेतहरूले उ गर्ने कारण पनि अब अहिले चाहिँ के भन्ने कुरा आएको छ भने निर्दलीय व्यवस्थाको पुनः विज्ञापन भएको दिनको अवरुद्ध गरौँ भन्ने कुरा गरेका छन्। निर्दलीय व्यवस्थाको सुरु भएको हो त होइन, यसलाई यसो भन्छ संसद पुनर्स्थापना गरिदिएको छ नि त, त्यसलाई संसद पुनर्स्थापना गरेर पुरै निर्दलीय भन्न मिलेन, तर भन्न थालिसके। त्यो भन त नारा लाउँदा जे पनि लाउँछन् हेर्नु, चुनावको बेलामा यस्तो बेलामा लाउँछन्। तर के भने यो साँच्चीकै भन्नुहुन्छ भनेदेखि अदालतमाथिको ठुलो छिटा लाग्दैछ यहाँ। अब अदालतले न्याय गरेको हो कि नि त त्यसपछि अहिले 50% न्याय गरेको छ। 50% किन गरेन? फेरि संसद पुनर्स्थापना गर्दै न्याय गर्यो, तर प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार उसको होइन। किन ठ्याक्कै भनिदियो त देउवालाई नि? त्यही त उसो होइन भन्न त देउवालाई निवेदन हालेको छ, त्यही भएर उसले भन्यो। तर के भने उसले चाहिँ के भन्नु पर्थ्यो भने 2 जना मध्येमा यस्तो भएकोले एउटा बिचबाट के दिनु, धारा 76 को 4 प्रयोग गर्नलाई पठाउनु पर्थ्यो क्या सुरुमै। धारा 76 को 4 अनुसार नै
के अरे प्रधानमन्त्रीले जुन नलिएकोले विश्वासमत नलिएकोले धारा 76को 4मै गएर 5को त अहिले कुरै गर्नु हुँदैन थियो 4मै गएर संसद पुनर्स्थापना गरिदिएको भए 5को स्टेप फेरि आउँथ्यो नि त अनि त्यहाँ बहुमत कसको पुऱ्याउँथ्यो क्लियर हुन्थ्यो अनि त्यस पछाडि बरु उसलाई भन्नु सक्थ्यो यस्तो आएमा यसो दुईटाको आएमा अनि यसलाई मान्यता दिने भनेर एउटा सुझाव दिएको भइहाल्थ्यो किनभने जुन विषय त्यहाँकै 2-3वटा आयो नाम जुद्यो भने नि नाम जुधेर आउने अवस्था आयो भने धारा 76को 5मा त्यो संस्थागत दिएको भन्दा व्यक्तिगत हस्ताक्षरलाई मान्यता दिनुपर्ने छ भनेर एउटा सुझाव दिएको भइहाल्थ्यो त्यसरी हुन्छ क्या उसले संस्थागत रूपमा आउनुभन्दा आएकोलाई भन्दा व्यक्तिगत हस्ताक्षर गरेर आएकोहरूलाई मान्यता दिनको लागि सुझाव दिएको भए राष्ट्रपतिलाई सकेको थियो यहाँ कुनै त्यस्तो सेटिङ भन्ने छ छैन त अहिले अदालतमा अनि अदालतमा धेरै कुरा सेटिङ हुन्छ अब सेटिङ भनेको के हुन्थ्यो भनेदेखि तपाईँले हेर्दाखेरि सेटिङ भन्दा पनि यो के भने त्यो 146 जनाको हस्ताक्षर त लिएर गएको छ नि उनीहरूले त्यस पछाडि उनीहरू कता परिवर्तन भए के भए मतलब छैन उसलाई त उसले किन अदालतले कागज हेर्छ क्या अदालतले भावना मनका कुरा परिकल्पना देश भाडामा जाओस् मतलब हुँदैन उसलाई के भन्छ भने कागजले जे बोल्छ त्यही गर्छ वास्तविक त्यही गएको हो त नेपालको सर्वोच्च अस्ति हो कागज अनुसार त वास्तविक गयो नि त कागज अनुसार पुनर्स्थापना हुन्छ अनि त यहाँ त ओलीले सेटिङ गरिरहेछन् अदालतमा पहिला माधव नेपालहरू नै विरोध गर्थे नि प्रतिनिधिहरू सुरुमा सेटिङ गरेकै हो त त्यही सेटिङ गरेको भन्थे अनि यता सेटिङ गरेको भन्थे तर यहाँ के छ भने नेपालको अदालतमा न त ओलीले सेटिङ गरेर मिल्छ न उता किन तपाईँले हेर्नु न शाही आयोगलाई पनि बदर गरेको थियो नेपालको अदालतले त्यतिखेर त शाही आयोग जुन चाहिँ ज्ञानेन्द्रको विरुद्धमा मान्छे बोल्नै सक्दैन थियो त्यतिखेर त्यो पनि बदर गरेको पनि अदालतले केही कहिले काहीँ बोल्ड डिसिजन गर्छ तर त्यो बोल्ड डिसिजन त अदालत विवादमा पनि पर्छ तर यो मेरो व्यक्तिगत विचार मान्नुहुन्छ भने अदालतको निर्णयलाई हामी सम्मान गर्नै पर्छ तर त्यो सम्मान गर्ने क्रममा अब राष्ट्रपतिजीले पनि के गर्नुपर्ने हुन्छ भनेदेखि अब टसलमा गएर देशलाई अस्थिरतामा लाने हो कि विवेक पुर्याएर अदालतको कुरा एकपल्ट मानिदिएर के फरक पर्यो त केपी ओलीको पक्षले चुनाव गराउनु पाएनन् भनेदेखि शेरबहादुर देउवाले चुनाव त गराउनै पर्ने तर देउवा प्रधानमन्त्री बनाइयो भने अब राष्ट्रपति यति धेरै विरोधको बावजुद राष्ट्रपतिको हैसियत के हुनसक्छ विद्यादेवीको नाममा चाहिँ भनौँ न हो अब देउवालाई प्रधानमन्त्री बनाइयो भने राष्ट्रपतिलाई के खतरा छ भनेदेखि नि यदि उसले बनाइन् भनेदेखि नियुक्ति दिने बित्तिकै संसद पुनर्स्थापना हुने बित्तिकै संसदमा यदि भारतले चाह्यो भने है मैले भने किनकि मोहन ठाकुरहरू त छन् मोहन ठाकुरहरूलाई यतातिर लगिदियो भनेदेखि राष्ट्रपतिमाथि महाअभियोग लगाएर आउन सक्छ सम्भावना जुन छ नि राष्ट्रपतिले महाअभियोग लगाउन सक्छ देउवाले अब होइन त्यो त भारतले चाहिदियो भने अथवा भारतले चाहेर यो मोहन ठाकुरहरूलाई उता मिसाइदियो भने अथवा देउवा मिसाइदियो भने राष्ट्रपतिलाई महाअभियोग लगाउन सक्छन् त्यो समस्या त देखिन्छ किन राजनीतिमा जे पनि हुन्छ नि उलटपुलट जे पनि हुन्छ त्यसैले भारतले डबल गेम खेल्दैछ क्या यतापट्टि पनि सपोर्ट गरिरहेको छ उतापट्टि सपोर्ट गरिरहेको छ र अहिले शेरबहादुर देउवा बाहेक हेर्नुहोस् है शेरबहादुर देउवा बाहेक अरू कसैको नाममा प्रधानमन्त्री भएको भए त्यो सम्भव थिएन तर शेरबहादुर देउवा भन्ने अमेरिका भन्ने सम्झिन्छ हामीहरू हेर्नुहोस् अनि नेपालमा चलखेल अमेरिकाको बढी छ हेर्नुहोस् अनि त्यसो गर्दाखेरि घिउ कहाँ पोखियो भागमा भने जस्तै अमेरिकाको लागि त देउवा नभएको भयो त भन्दै शेरबहादुर देउवा एमसिसी आउने त खतराबाट नि फेरि शेरबहादुर देउवा नै प्रधानमन्त्री होइन त्यो एमसिसी त एमसिसी आउने खतरा भने एमसिसी भनेको सुन्नुहोस् है नेपालमा एमसिसी 500 वर्ष अगाडिदेखि आइसकेको छ अनुदान पनि यहाँ प्रयोग भइसकेको छ हो सुन्नुहोस् तपाईँलाई बताइदिन्छु कहाँ छ त पनि भनिदिन्छु ललितपुर जिल्लाको ग्रामीण भेगमा होइन त्यस पछाडि तपाईँले यो काभ्रेतिर त्यसरी मोरङमा ओखलढुङ्गामा यो जिल्लाहरूमा किन एमसिसीको विभिन्न किसिमको प्रोजेक्ट हुन्छ क्या क्षमता अभिवृद्धि गर्ने राहत बाँड्ने होइन अनि अझ यो सबै कुराको आएको छ एमसिसीको फन्ड पहिलेदेखि आइसकेको छ होइन तर यो अहिलेको हाई टेन्सन बनाउने र यो 50को चाहिँ यो चाहिँ अहिले आएको छैन तर अरू त एमसिसीको नामबाट अरू आइसकेको छ तपाईँले गुगलमा सर्च गर्नुहोस् है मैले गुगलमा सर्च गरेर निकालेको छु हेर्नुहोस् है त्यसले गर्दा मान्छे के भन्छ एमसिसीलाई हाउजी बनाउनु भयो भने एमसिसी भने सित्तैमा आउने पैसा हो ब्याज तिर्नु पर्दैन अनुदान हो तपाईँले बरु चाइनाले दिने बिआरआई कन्सेप्ट छ नि चाइनाको बिआरआई कन्सेप्टमा बरु त के हो अनुदान होइन त्यो ब्याज तिर्नुपर्छ त्यो ऋण हो तर यो त अनुदान हो एउटा कुरा गर्न सकिन्छ हेर्नुहोस् हाई टेन्सन लाइन नबनाएर मैले हिजो अस्ति जब म हुम्ला गएँ त्यहाँको विकट स्थिति कुराहरू हेरिसकेपछि मैले के देखेँ भनेदेखि पर्यटकीय स्थिति बढाउनु छ भनेदेखि यो हाई टेन्सन लाइन बरु गोरखपुरसँग लानुभन्दा इन्डियामा लगेर पोस्नुभन्दा यो हाई टेन्सन लाइनलाई हटाइदिउँ सुदूरपश्चिमतिर केही सडकहरू बनाउने भन्ने त्यसमा छ एमसिसीमा त्यसलाई राखेर
र बाँकी यो हाई टेन्सनको बदलामा हामीले के गर्यौँ भनेदेखि मेचीदेखि महाकालीसम्मको पहाडी हिमाली क्षेत्रहरूमा केबल कार सरकारी तर्फबाट निःशुल्क हिँड्ने खालको मेन के अलिअलि पैसा तिरेर मात्रै भन्नु प्लेन चढ्नुभन्दा सस्तो होस्, बसमा जानुभन्दा सस्तो होस् केबल कारमा। अनि त्यसरी गरिदियो भने त्यो बाटो सडक बनाउँदाखेरि जुन डोजर चलाएर जुन पहाड फोडेर जुन पहिरो गिर्ने सम्भावना अथवा क्षति हुने के अरे विपद हुने सम्भावना रोकिन्छ। चट्टसँगले केबल कारमा जाने हुन्छ। त्यो केबल कार चढेर हिमाल हेर्ने, पहाड हेर्ने, पठानहरू पाटनहरू हेर्ने मान्छेहरूको त ओहिरो लाग्छ हेर्नुहोस् मान्छेहरू। अनि भनेपछि हाम्रो त स्वर्ग हुन्छ हाम्रो देश। सबै नेपालीहरूले पनि हेर्ने भए, विदेशी पनि आउने भए, केही गर्नै पर्दैन। हेर्नु न, यो नेपालको छेउमा दुईवटा देश छ नि, भारत र चीन। तिनीहरूको जनसङ्ख्या त विश्वको जनसङ्ख्या कति छ त्यहाँ त धेरै छ नि त। त्यहाँको मात्रै मान्छे ल्याएर केबल कारमा चढ्ने व्यवस्था गरिदियो भने यहाँ पैसा कमाउन सक्छ। त्यसैले त्यो एमसिसीको पैसा त्यो केबल कार बनाउन ल्यायो भने त्यसलाई हामी स्वागत गर्नु पर्छ भन्ने मलाई लाग्छ। अब जस्तै देउबा प्रधानमन्त्री भयो भने मन्त्री आफ्नै उसलाई राख्ने भन्ने चलन छ। नाता गोता विभिन्न श्रीमती होइन छोरी विभिन्न कुरा के गर्ला त देउबाले? अब होइन त्यो त मिलेन। किन देउबा प्रधानमन्त्री देउबाको काङ्ग्रेसको मात्रै भोटले भएको हुँदैनन्। अब यहाँ के छ भने उपेन्द्र यादवको ग्रुप पनि छ, प्रचण्डको ग्रुप पनि छ होइन। उनीहरूको मान्छेलाई पनि राख्नु पर्यो। त्यस पछाडि के ठेकान मोहन ठाकुरहरू पनि आइहाल्छन् कि इन्डियाले भनिदिएर आयो भने उनीहरू त मन्त्रीका लागि त अस्ति पनि आएकै हुन्। सुनमा सुगन्ध भयो थियो त, सुनमा सुगन्ध हुन्छ नि त आयो भने ल्याउने प्रयास गर्नु पर्यो। तर मलाई लाग्दैन किनभने एमाले सबै क्षेत्र किनभने तपाईँले हेर्नु भने केपी ओली यति चलाख मान्छे भन्छ नि, कागभन्दा कोइली चङ्खा भन्छ नि हामीहरू। उहाँले पुनरावलोकनको लागि निवेदन हाल्न एकपल्ट लास्ट ट्राई उहाँहरूले गर्नुहुन्छ भोलि। यो मैले देखेको छु। अब यो गर्नुभयो भने 2-3 दिन धक्लिन सक्छ विकल्पहरू। तर फेरि यहाँ के छ, शेरबहादुर देउपा पनि अमेरिकन लबीसँग मिल्ने भएकोले अघि मैले फेरि भने एमसिसी पास गराउन अमेरिकाले यदि यही संसदबाट सक्यो भने त वाह वाह हुन्छ। किन त्यत्रो खर्च गरिरहनु? अब तपाईँले काङ्ग्रेसभित्रको र एमालेभित्रको दुईवटा मिलेर गरिदियो भने सक्यो नि त एमसिसी। अब यस्ता यस्ता कुरा देउबाले गर्दै जाने सम्भावना अनि ओलीहरू यसरी महेश प्रसाद अझैबाट लागिसके काटाकाट हुने अवस्था आएन देशमा। त्यही त सङ्कट आएन। त्यो त के भने मैले तपाईँलाई बताएको थिएँ। त्यही त काटाकाट चाहिँ नगरौँ है भन्छु। मैले के भन्छु भने मैले तपाईँलाई भने 46 सालको जनआन्दोलनको बेलामा चैत्र 24 गते जुन त्रिचन्द्र कलेजबाट भित्र दरबारतिर मान्छे छिरिसकेको थियो नि, त्यो सबै डिजाइन भारतको डिजाइन भइरहेको थियो। भारतले के थाले यिनीहरू त्यहाँ अगाडि गएर अब उताको सेनाले मारोस्, 150 मान्छे मरुन् र रात के अरे सेतो झन्डा, रेड क्रसको सेतो झन्डा हालेर के अरे भारतको सेनाहरू यहाँ आएर झ्याप्प पार्न खोजेका थिए त्यतिखेर चाइनिज भारतमा भएको चाइनिज एम्बेसडरले खबर गर्यो फेरि राजालाई हतपत त्यो वार्ता गरिवरी बगोदल दिएका थिए। अब अहिले पनि यो जुन सङ्घर्ष गर्दैछन् उनीहरूले, यो सङ्घर्ष गरेपछि यतापट्टि निक्लिनु पर्यो। दुईटैको मुठभुड भएर कुनै घटना भयो भने त्यही भएर हामी के गर्छौँ, यसलाई सडकमा आएर आन्दोलन गर्नुभन्दा कागजी लडाइँ लडौँ, बौद्धिक लडाइँ लडौँ, तर सडक तताएर कोरोनाको बेलामा तहस नहस गर्ने काम नगरौँ। किनभने हामी आपसमा फुट्यौँ भने हामीलाई हाम्रो सत्ता कोल्याप्स गर्नलाई, हाम्रो संविधान च्यात्नको लागि जुन तयार भएर बसिरहेछ वाउ गरेर बाहिरको शक्ति, उनीहरू त खुसी हुन्छन्। त्यसैले नेपाललाई भुटानीकरण होइन, हेर्नुहोस् सेना आएर झ्याप्प बस्दियो भने यहाँनिर आपसमै काटाकाट गर्न थाल्यो भने त सेना आएर बस्दियो भने त विदेशी सेना, अनि यो त कहिले पनि अगाडि बढ्न सक्दैन। यस्तो अवस्थामा हामी के गर्नु चाहिँ अहिले सडकमा आएर तताउनुभन्दा महेश बस्नेतजीलाई मैले के अनुरोध गर्छु भने हो उहाँहरूको पार्टीको उहाँको अधिकार छ, गर्नुहुन्छ। अरूले सडक तताउनु पर्ने, उहाँले नतताउनु पर्ने होइन। आज कालो दिन भनेर लागिसक्नु। तर उहाँले के गर्नु पऱ्यो, पुनरावलोकनको लागि तयारी गर्नुहोस्, निवेदन एकपल्ट हालेर ट्राई गर्नुहोस्। तर त्यतिखेर तपाईँले फकाउनुपर्छ। त्यो 23 जना तपाईँहरूको भर्खर हिजोदेखि रातिदेखि तपाईँसँग टाँसिएको फेभिकल जस्तो टाँसिएको हो कि माटोले टाँसेको त अब हेर्न बाँकी छ। 23 जना होइन सुन टाँसिए एमालेभित्र फेभिकल जस्तै टाँसिएको हुन् भने तपाईँहरू पुनरावलोकन गर्दाखेरि मोहन ठाकुरको ग्रुपको सिग्नेचर तपाईँको सिग्नेचर लिएर गएर पुनरावलोकन गर्नुहोस् त, अनि अदालतलाई धर्म सङ्कट पर्छ। होइन भनेदेखि सक्नुहुन्न अथवा मात्र जस्तै टाँसिएको भने चुप लगाएर बस्नुहोस्। यार योगेश भट्टराईले पनि अब यो निर्णयलाई स्वागत भन्न थालिसके। योगेश भट्टराईले भनेको त स्वागत उसलाई भनेको 10 बुद्धेलाई, हिजोको जुन 10 बुद्धे भएको थियो नि एमालेको, त्यो स्वागत राम्रो हो भनेका थिएन उसले होइन। त्यसै मैले भने युवा पुस्ता त खुसी छन् नि।
युवा पुस्ताको भविष्य राम्रो बनाउनको लागि त्यो 10 बुँदे सम्झौतालाई उनले स्वागतयोग्य भनेका हुन्। अदालतको अहिलेको निर्णयलाई स्वागतयोग्य भनेका होइनन् उनले। फेरि हेर्नुहोस् है, फेरि हामीले गलतफहमी नगरौँ त फेरि, तपाईँले विचार गर्नुहोस् है। त्यो उसले चाहिँ के गर्ने 10 बुँदे चाहिँ ठिक हो भने मतलब के त, उनीहरू त अब 23 जना सिग्नेचर गर्ने ऊ पनि थिए होइन, 23 जना गयो, 24 जना 25 जना गएको थियो नि, उनीहरू साइन गर्न गएको थिए। तपाईँले हेर्नुभयो भने 2-3 जना साइन गर्न गएनन्। पछि उनले त्यतिखेर पनि नगरौँ त भन्दै थिए। यी सबै कुराहरू गर्दा बिचको बाटोमा गइरहेको थियो ती पनि। अब यहाँ के देखिन्छ भनेदेखि माधव कुमार नेपाललाई यति अवसर दिइसकेपछि अब फेभिकल जस्तो टाँसिएर बस्नुहोस् एमालेमै र साङ्गठनिक निर्णय जे हुन्छ त्यसको पक्षमा तपाईँहरू वकालत गरेर जानुहोस् र केपी ओलीलाई अथवा महेश बस्नेतलाई म के भन्छु भने तपाईँहरूले अदालतलाई मानिदिनुहोस्। बरु तपाईँहरूको होइन उसको बहुमत पुग्दैन भने तपाईँको पनि बहुमत जुटाएर अब 120 जना यिनीहरू भए, जसपाको मोहन ठाकुर ग्रुपको साइन लिएर गएर अदालतमा पुनरावलोकन गरिपाउँ हजुर, हाम्रो त 136 पुग्यो यहाँ, अब के गर्ने हजुर भनेर लिएर जानुहोस्। अनि मान्छेले त्यस पछाडि हामी फेरि विश्लेषण गरौँला। विश्लेषण गर्दा एउटा महत्त्वपूर्ण कुरा के आयो भने जस्तै रघुजी पन्तले के भन्नुभएको छ भने एमालेको सरकार गिर्दा दुःख लागेको छ, कसको कारणले यो स्थितिबाट गम्भीर समीक्षा गरौँ भनेको छ। वास्तवमा के कारणले चाहिँ यो भयो डाक्टर? 23 जनाले गएर साइन गरिदिएर भएको नि, कसको कारणले? त्यही रघुजी पन्तले गर्दाखेरि भएको। हेर्नुहोस् है, त्यही रघुजी पन्तले गर्दा गम्भीर भयो भन्नु उसले बिचको बाटो समीक्षा गरौँ भन्दै के को समीक्षा? 23 जना आफूले गरेको त साइन्स 23 एमालेको 23 जना पहिले गएपछि यो घटना भएको हो कि भन्नु त? एमालेकै 23 जना पहिले गएपछि घटना भएको त म त जेनरल भन्छु। भनेपछि यसको के समीक्षा गर्नु? अब तपाईँले फेरि के अरे जो मान्छेको नाउँ लिनुभयो नि, एकपल्ट तिनी नागरिक समाजको आन्दोलन गए, त्यहाँदेखि मैले भने नागरिक समाज म जानु जान है त्यस चाहिएन भनेर। अब यिनी अहिले कट्टर माधव कुमार नेपालवादी भएका छन्। कहिले के हुन्छन्, कहिले पत्रकारिताको दृष्टिकोणले गर्छन्। भनेपछि यिनको कुरा तपाईँले ठिकै हो, उनले समीक्षा गरौँ भने समीक्षा गरेको एउटा क्लियर एन्सर म अहिले भनिदिन्छु। तपाईँहरू जस्तै 23 जना सभासदहरू पहिला गएकोले यो घटना भयो। माधव नेपालले पनि भनेको छ नि त, सर्वोच्चबाट संविधान र लोकतन्त्रको रक्षा गर्ने काम भएको छ, म अदालतलाई धन्यवाद दिन चाहन्छु भनेर माधव नेपालले यो कुरालाई सर्वोच्चलाई हो। अब उसले त अब साइन गरेको छ, अनि लोकतन्त्रको लागि उसले गर्यो भन्ने छ, संसद भङ्ग गर्यो भन्ने छ। अब यसमा तपाईँले के देख्नुहुन्छ भने सर्वोच्चलाई धन्यवाद। हिजोसम्म त ओलीले उहाँलाई मिलाउनु हुन त ओलीकै सरकारलाई अगाडि बढाउने चाहेका छन्, इन्डियादेखि यस्तो आयो भनेर रातदिन गरे जस्तो त्यो भएको थिएन। त्यो त के हो नि, ओलीले के गरेको हुन् भनेदेखि यदि संसद पुनर्स्थापना हुने भइसक्यो, संसद पुनर्स्थापना भए पनि शेरबहादुर देउपाले बहुमत नपुर्याउने अवस्था सिर्जना गर्नको लागि उनले यो मेहनत गरेर एकीकरण गरेका हुन्। अब चुनाव तर के रहेछ, मैले त्यही त अब त्यो 23 जना सभासदहरूले एमालेकाले भोट उता हाल्छन् त, शेरबहादुर देउपाले 30 दिनभित्र हाल्छन् त भन्ने कुरा आयो। हाल्ने बित्तिकै कारवाही गरौँ त हट्छ, फेरि संसद पदै जान्छ त। उनीहरूले त्यहाँ भोट हाल्नु भनेको उनीहरूको संसद पद जानु हो, यो ग्यारेन्टी हो। हस्, धन्यवाद दाजु।